नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम रूपान्तरणमा तपाईँलाई स्वागत छ। एभिन्युज टेलिभिजनबाट हरेक बिहिबार यसै समयमा प्रसारण हुने यो कार्यक्रममा हामी समष्टिगत विकाससँग जोडिएका विशिष्टीकृत विषयवस्तुमा विवेचना, छलफल र विश्लेषण गर्छौँ। आजको कार्यक्रममा हामी विकासको क्षेत्रगत विकासको छलफल बहस भन्दा पनि समष्टिगत विकासको यसको शासन व्यवस्थाको कुराकानी गर्छौँ। हामी भन्ने गर्छौँ गभर्नेन्स सिस्टम, डेभलपमेन्ट गभर्नेन्स भनेर पनि भन्ने गर्छौँ, अर्थात् विकासको शासन भनेर पनि भन्ने गर्छौँ। यो भनेको के हो र हाम्रो देशको, हाम्रो समाजको, हाम्रो राज्यको विकास शासन अर्थात् डेभलपमेन्ट गभर्नेन्स कस्तो छ, यसै विषयमा आजको कुराकानी केन्द्रित गर्छौँ। र यो विषयमा कुराकानी गर्नका लागि आज हामीले विकास विज्ञ फडिन्द्र अधिकारीलाई स्टुडियोमा निम्ताएका छौँ। अधिकारीज्यू, स्वागत छ कार्यक्रममा। धन्यवाद, नमस्कार। समुदायदेखि नीतिगत तहसम्म, राष्ट्रियदेखि अन्तर्राष्ट्रिय तहसम्म यहाँले काम गर्नुभएको छ। कति वर्ष जति भयो यस क्षेत्रमा काम गरे? करिब करिब 25 वर्ष नाग्यो होला यस क्षेत्रमा काम गरेको। सुरुमा अन्तर्राष्ट्रिय श्रम सङ्गठनको एउटा कार्यक्रममा काम गरेपछि बिस्तारै अलिकति सिक्नुपर्छ, बाहिरबाट यो विकासको बारेमा केही सिक्नुपर्छ भनेर बाहिर जाने अलिकति जिज्ञासा भयो। त्यसले गर्दाखेरि अफ्रिका, त्यति बेला एउटा एक किसिमले युगान्डाबाट केही सिक्न पाइन्छ कि भन्ने हिसाबले र आफूले गरेका कुराहरू पनि त्यसमा सेयर गर्नु पाइन्छ कि भनेर त्यता लाग्यो। अब यो लामो समयमा 20-25 वर्षको जुन यो विकास क्षेत्रमा यहाँको संलग्नता जुन छ, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै स्तरमा विकास के रहेछ, यहाँको बुझाइ चाहिँ के हो? हामी गरिब वर्ग भन्छौँ, अलिकति पिछडिएका वर्गहरू पनि भन्छौँ, अथवा अझ आजभोलि भन्दाखेरि सीमान्तकृत वर्गहरू भन्छौँ, उहाँहरूको लागि विकासमा चाहिँ नि हाम्रो आधारभूत आवश्यकता, जुन खानेकुराको कुरा गरौँ, पानीको कुरा गरौँ, अहिले आएर त्यसपछि घरको कुरा गरौँ, लुगाको कुरा गरौँ, ती आधारभूत आवश्यकताहरू चाहिँ नि पुर्याउने र पुर्याउने समयमा पुर्याउने, उहाँहरूको आवश्यकता अनुसार पुर्याउने र सँगसँगै राम्रोसँग पुर्याउने चाहिने हो जस्तो लाग्छ। तर त्यो भन्दा भन्दै पनि उहाँहरूलाई मात्र होइन, समग्रमा सबैलाई पनि विकासको चाहिने पहुँच पुर्याउन सकियो भने राम्रो हुन्छ जस्तो लाग्छ। अब प्रसङ्ग जोडौँ, यो डेभलपमेन्ट गभर्नेन्स अर्थात् विकास शासन, विकास सुशासन जे भने पनि पछिल्लो समयमा निकै चलन चल्तीको एउटा डेभलपमेन्ट जार्गनको रूपमा पनि यो शब्दावली आइरहेको छ। विकास शासन भन्नाले के बुझ्ने? विकास शासनमा जानुभन्दा अगाडि मलाई कस्तो लाग्यो भने अलिकति शासनको कुराहरू पनि गर्नुपर्छ कि, अलिकति त्योसँगै अलिकति डेमोक्राटिक प्र्याक्टिसेसहरूलाई पनि जोड्नुपर्छ कि, प्रजातान्त्रिक कुरामा अथवा लोकतन्त्र भन्छौँ आजभोलि हामी डेमोक्राटिक प्र्याक्टिसेसको कुरामा, यो क्वालिटी डेमोक्रेसी र गभर्नेन्सको कुराहरू धेरै आउँछ। त्यसपछि गएर बल्ल अनि हामी विकास डेभलपमेन्ट गभर्नेन्सको कुरामा जान सक्छौँ, किनभने डेभलपमेन्ट गभर्नेन्सको लागि यी कुराहरू, आधारभूत कुराहरू जुन चाहिँ नि राजनीतिक स्थायित्वको कुराहरू आए, अब सिभिल सोसाइटीले त्यसैमा यहाँले भन्नुभएको कुरामा जुन डेमोक्रेटिक प्र्याक्टिसको भित्रका जुन केही एउटा क्वालिटी डेमोक्रेटिक प्र्याक्टिसको कुरा गर्नुभयो यहाँले, त्यसका चरित्रहरू यी हुन् है भन्ने कुरामा ल्याउनु भयो, तिनै चरित्रहरू नै यो विकास शासनसँग जोडिँदा रहेछन् कि चरित्र तिनै भए पनि भिन्न ढङ्गले जोडिन्छन् कि कसरी बुझ्ने? त्यो अलिक प्रत्यक्ष र अप्रत्यक्ष रूपमा, कुनै चाहिँ प्रत्यक्ष रूपमा जोडिन सक्छन्। जस्तो हामी भनौँ न, विकासकै कुरा गर्दाखेरि रुल अफ लको कुरा गरौँ न, होइन, मान्छेलाई आधारभूत अब न्याय र चाहिने सुरक्षाको प्रत्याभूति नभएसम्म विकासको कुराहरू त अगाडि बढ्दो रहेछ, जुन द्वन्द्वको अवस्थामा पनि हामीले भोगेर आएको कुराहरू हो। त्यसले गर्दाखेरि एकाउन्टेबिलिटीको कुराहरू आयो, हाम्रो होरिजेन्टल एकाउन्टेबिलिटी, भर्टिकल एकाउन्टेबिलिटीको जुन हामी कुरा गर्दैछौँ, ती कुराहरू र विकासको चाहिने एकदम सोझो सम्पर्क छ विकासको उसमा भन्ने जस्तो लाग्छ मलाई। भनेपछि एउटा चाहिँ डेमोक्रेटिक प्र्याक्टिस भनेको एउटा ब्रोडर, बृहत्तर भयो, त्यो भित्रको एउटा क्षेत्रगत विशिष्ट क्षेत्रमा तिनै चरित्रहरूको सम्मिश्रण, अभ्यास कस्तो छ, अवस्थिति कस्तो छ भन्ने कुरा चाहिँ विकास शासनको कुरा चाहिँ भन्ने भयो। अब यसको महत्त्व कस्तो छ त विकास शासनको? हामीले इन्फ्रास्ट्रक्चरको चाहिँ नि विकास गऱ्यौँ, आर्थिक विकास गऱ्यौँ भने हामीलाई पुगिहाल्छ नि, हामीलाई चाहिने किन चाहिने गुड गभर्नेन्सको कुरा ल्याउनु पऱ्यो भन्ने एकतर्फको धारणा पनि छ, पुरानो धारणा पनि छ। तर अर्को हिसाबले हामीले अब नेपालको उदाहरण, बाहिरको उदाहरण लिने हो भने, चाइनाको विकासको क्रमको उदाहरण हेर्ने हो भने, इन्फ्रास्ट्रक्चर ग्रोथले मात्रै त भएको होइन होला,
त्यहाँ गभर्नेन्सका पाटाहरू धेरै छन् होइन. इन्डियाकै कुरा गर्ने भने बिहारको रिसेन्ट एक्जाम्पलमा चाहिँ नि विकासमा हाम्रो महिला सहभागिता आज लोकल लेभल स्थानीय स्तरमा 50% महिला सहभागिता ग्यारेन्टी गरियो. त्यसपछि महिनाको एकपटक सबै जनताहरूको नागरिकहरूको कुराहरू सुनियो. त्यो सुनिएअनुसार तुरुन्त उहाँहरूको कुरालाई इम्प्लिमेन्ट कार्यान्वयन पनि गरियो. भन्दाखेरि त्यो गभर्नेन्सको सिस्टमबाट नभई त त्यो भएको हुँदो हुने सम्भावना भएको थिएन. काठमाडौँकै कुरा गर्ने भने एउटा मेलाम्चेको उदाहरण लिन सकिन्छ होला सायद होइन. मेलाम्चेको उदाहरणमा चाहिँ नि 2006-08 आउनुपर्ने कुराहरू हो तर अहिलेसम्म आएको छैन कि सुशासनकै समस्याहरू होलान्. बाहिर जाने हो भने हाम्रो ठुलो एमडिजी गोल अन्तर्गत हामी पानी वाटर सम्बन्धी गोल त हामीले मिट गर्छौँ भन्ने छ तर सेनिटेसनमा त हामी धेरै पछाडि छौँ यो ग्रामीण भेगको कुरामा गर्दाखेरि. भनेपछि त्यहाँ पनि हामीसित रिसोर्स नभएको त थिएन तर त्यहाँ पनि त्यो तौर तरिकाहरू यो सुशासनका तौर तरिकाहरू नमिलेर कार्यान्वयनका तौर तरिका नमिलेर हामी अलिकति त्यसमा केही पछाडि पढेका हौँ. तर त्यसो भन्दैमा हामीले गत दशकमा गरेको प्रगति पनि लाई पनि हामी उत्साहित हुनैपर्छ. त्यति नेगेटिभ भएर भएर सोच्नु पनि यो मुलुक विशेष र कुनै विकासका ठुला आयोजना विशेषका कुराहरूलाई यो गभर्नेन्स सिस्टमसँग जोड्नुभयो. अब यसलाई छोटकरीमा भन्दाखेरि सबैको प्रतिनिधित्व गर्ने गरी भन्दाखेरि विकासलाई गति प्रदान गर्नको लागि गभर्नेन्स डेभलपमेन्ट गभर्नेन्सलाई जोड दिनुपर्ने हो कि अर्थात् विकासको चाहिँ प्रभावकारिता बढाउनको लागि हो कि प्रतिफलमा वृद्धि गर्न हो कि अर्थात् सबैको लागि हो कि मेरो प्रश्न चाहिँ त्यतातर्फ लक्षित छ. हाम्रा नीति रणनीतिहरू सबै राम्रा छन् तर हामीलाई ठुलो समस्या भने कार्यान्वयनमा छ. त्यस कारण कार्यान्वयनको चाहिँ नि कार्यान्वयनप्रति अलिकति त्यसको चाहिँ नि म्यानेजमेन्ट अप्रोच इम्प्लिमेन्टेसन अप्रोच सुशासनका पक्षहरूमा बढी ध्यान दिनुपर्छ कि सबैको हितमा भन्ने जस्तो लाग्छ. भनेपछि यो चाहिँ प्लानिङदेखि इम्प्लिमेन्टेसन मोनिटरिङ इभ्यालुएसनसम्म नै जोडिने कुरा हो सिस्टम त्यो जोडियो. त्यो सँगसँगै पनि अलिकति नयाँ पक्षबाट हेर्दाखेरि हाम्रो सिकाइहरू पनि छन्. सिकाइहरूबाट हामी सुधार गर्ने कुराहरू पनि छन् त्यसमा पनि हामी गर्दै जानुपर्छ. पछिल्लो समयमा यो पारदर्शिता जवाफदेता र समावेशीकरण लगायतका कुराहरू बारम्बार उठ्ने यो प्रसङ्गहरू उठिरहन्छन् र हाम्रा विकासका नीतिदेखि लिएर कार्यान्वयन तहमा उठिरहेका कुराहरू पनि छन्. नेपालको विकास प्रक्रियामा यी पक्षहरूलाई कसरी जोडेर हेर्न सकिन्छ? तिनै पक्ष सँगैसँगै जाने कुरा हुन् इन्टिग्रेटेड कुराहरू हुन् तर फेरि पनि नेपालको हाम्रो सबै समग्र रूपमा सरकारको नीतिहरू हेर्दा पारदर्शितामा पनि एउटा कमिटमेन्ट देखिन्छ. जस्तो भन्नु सूचना हकको कुराहरू अब नेपालमा कति देशमा छैनन् होला नेपालमा चाहिँ नि सूचनाको हक चाहिँ नि को कानुन बनेको छ त्यसको कार्यान्वयन हुन थालेको छ. करिब 80 देशले मात्रै बनाएको छ सूचनाको कानुन त्योमध्ये हामी पनि पर्छौँ होइन. भन्दाखेरि त्यसको रणनीतिहरू पनि हामीले बनाएका छौँ. त्यसकारण हाम्रो इन्टेन्सन हाम्रो गर्छौँ हाम्रो गर्ने कमिटमेन्ट पनि पोलिसी लेभलमा नीतिगत लेभलमा रणनीतिक लेभलमा हामी चाहिँ देखाएका छौँ तर हामी फेरि त्यहाँ पनि कार्यान्वयनमा अलिकति पछाडि परेका छौँ. अनि अलिकति हाम्रो मेरो पछिल्लो अनुभवले हेर्दाखेरि त्यो जुन लिखित कमिटमेन्टलाई चाहिँ नि हामीले जुन अब तपाईँको कार्यक्रम रूपान्तरण भएको हुनाले रूपान्तरित गर्न कार्यान्वयन गर्नलाई चाहिँ हामीले सकेका छैनौँ. त्यसमा अलिकति हामी लिखितमा अलि बढी केन्द्रित भयौँ हामी हो अनि त्यसमा अलिकति इन्फर्मल रुल्स अफ द गेममा चाहिँ नि पनि अलिकति त्यो नयाँ कुरा छन् त. इन्फर्मल रुल्स अफ द गेम भन्दाखेरि हाम्रो एटिच्युडहरू हाम्रो बानी व्यवहारहरू व्यवहारहरू चाहिँ नि त्यसमा परिवर्तन आउनुपर्छ कि त्यो कार्यान्वयनमा कमिटमेन्ट हुनको लागि. नेपालको विकास प्रक्रियासँग जुन हामीले तिनवटा कुरा पारदर्शिता जवाफदेता र समावेशीकरणको कुरा गरिरहेछौँ यसमा अब जवाफदेता र समावेशीकरणलाई चाहिँ यहाँले कसरी जोड्नुहुन्छ त? अब हामी समाजमा एकै सँगै बस्नुपर्ने मानिसहरू हौँ सबै तबकाका मानिसहरू तर हामीहरू अलि टुक्रिएका छौँ कि आफ्नो दलित साथीहरू दलितको राइटको लागि अथवा जनजातिका साथीहरू जनजातिको मात्र राइट्सका लागि अथवा मुस्लिम समुदायका साथीहरूको मुस्लिमको राइट्सको कुराहरू त्यस्तै समग्र अरू कुराहरू होलान्. यो इन्स्टिट्युसनल स्ट्रक्चरले टुक्र्याइदियो कि हाम्रो त्यो भावनाले टुक्र्याइदिएको यहाँले भन्न खोज्नु भएको चाहिँ? अब अलिकति केही अब इमिडिएट इमोसनल सोसल इस्यु सोसियो पोलिटिकल इस्युको
इमोसनले पनि डोग्राएको हुनसक्छ. त्यो डिमान्ड त्यसरी आएको हुनाले पोलिटिकल सल्युसन पनि इमिडिएट सल्युसन खोज्दाखेरि त्यो भएको हुनसक्छ. त्यो गर्दाखेरि त्यसलाई कार्यान्वयन गर्ने प्रोसेसमा इन्स्टिट्युसनल फ्रेमवर्क बनाउँदा पनि अलिक टुक्रिएर गयो. इन्स्टिट्युसनल फ्रेमवर्कमा जस्तो यहाँले क्लियर अब यो नेसनल दलित कमिसनका कुरा गरौँ होइन, अब यो जनजाति कमिसनका कुराहरू होलान्, मुस्लिम आयोगहरू छन् यी र अरू आयोगहरू पनि बनेका छन्. ती तीमा ती छुट्टै छुट्टै काम गर्दा हाम्रो अनुभवमा उनीहरू आफै भित्र मात्रै काम गर्ने भए, जबकि इन्क्लुजन भनेको त हामीले त एक्रस द बोर्ड सबैसित मिलेर जानुपर्ने हुनाले बरु भविष्यमा यदि यो संविधान बनाउने प्रोसेसमा सरकारलाई लाग्यो भने, हामी सबैलाई लाग्यो भने, सबैलाई ठिक लाग्यो भने चाहिँ इक्वल अपर्च्युनिटी कमिसन बनाएर सबैलाई त्यसमा समाहित बनाएर लान सकिन्छ कि भने ए भनेपछि समावेशीकरणलाई सशक्त बनाउनु अर्थात् नेतृत्व दिन गठन गरिएका जति पनि निकाय छन् तिनलाई चाहिँ एउटा इन्टिग्रेटेड रूपमा एउटै निकाय चाहिँ बनाइयो भने प्रभावकारी ढङ्गले चाहिँ इन्क्लुजनका इस्युलाई उठान गर्न सकिन्छ भन्ने यहाँको भनाइ. त्यस्तो लाग्छ मलाई, तर मेरो आफ्नो प्र्याक्टिसनरको चाहिँ नि सायद सिम्प्लिस्टिक सोच पनि हुनसक्छ, तर त्यसमा हाम्रो एन्थ्रोपोलोजिस्ट सोसियोलोजिस्ट साथीहरूसित पनि बसेर कुरा गर्नुपर्ला. तर मलाई लाग्दा प्र्याक्टिकल कार्यान्वयन गर्नलाई यस्तो खालको इन्स्टिट्युसनल फ्रेमवर्क भयो भने यो समावेशीकरणमा सहायता पुग्छ होला. अब जवाफदेताको अब जवाफदेताको कुरा गर्दाखेरि जुन एउटा अघि पनि मैले यो डेमोक्रेटिक प्रोसेसमा भने यो एकाउन्टेबिलिटी, एउटा सोसियल एकाउन्टेबिलिटीको कुरा, एउटा चाहिँ नि भर्टिकल एकाउन्टेबिलिटीको कुरा, अर्को होरिजेन्टल एकाउन्टेबिलिटी कुरा, यो तिनवटा समग्र रूपमा सँगै जानुपर्ने र यो जब पारदर्शिता आउँछ त्यसमा जवाफदेता बढ्छ. पारदर्शिता भएपछि समावेशीकरणका कुराहरू पनि बढी उजागर भएर आउँछन् होला. तर म अलिकति जवाफदेताको मात्रै एउटा बाहिरको एक्जाम्पल एउटा इन्ट्रेस्टिङ लाग्न सक्छ सायद भ्युवर्सहरूलाई पनि. के भन्दाखेरि धेरै अगाडि बेलायतको हस्पिटलमा कार्डियाक एरेस्ट भएर मृत्यु हुनेको सङ्ख्या अलिक बढी थियो अरे. तर जब हस्पिटलले निर्णय गरेर सूचना दिनुपर्छ हामीहरूको हस्पिटलमा कतिजना पेसेन्ट आछन् र कतिजना कार्डियाक प्रब्लमले मुटु रोगले को मृत्यु भएको छ भनेदेखि, त्यो इन्फर्मेसन दिन थालेपछि हस्पिटलका मान्छेहरू धेरै सजग भएपछि र सोसाइटीले पनि त्यो क्वेसन गर्न थालेपछि त्यो अटोमेटिक रूपमा त्यो केसहरू मृत्युका केसहरू दरहरू घट्दै गए अरे. भन्दाखेरि सूचनाले बाहिरको एक्जाम्पलले पनि धेरै काम गरेको छ अनि त्यसले सर्भिस डेलिभरीमा सुधार गर्यो कि त्यो पेसेन्टको चाहिँ अर्थात् बिरामीहरूको चाहिँ सचेतना स्तरमा सुधार गरेर त्यो एक किसिमले अब सर्भिस डेलिभरीमा पनि सुधार गर्यो, किनभने सर्भिस डेलिभरी दिने डक्टर नर्सहरू र हस्पिटलको मेकानिजम पनि बढी सजग भए, त्यस कारण अलि र जनताहरूले पनि डिमान्ड गर्ने भए. त्यसै गरी नेपालमा पनि हामीले चाहिँ पारदर्शिता कुरा गर्दाखेरि हाम्रो रिसोर्सहरू युज गर्दा जनताहरूले त्यो सूचना पाउनुपर्छ, त्यो पाएपछि अनि त्यो कार्यान्वयन गर्ने पक्ष चाहिँ अलिक बढी चाहिँ सजग हुन्छ, उसले काम राम्रो गर्छ. त्यसले गर्दा हामीले विभिन्न पारदर्शिताका कुरामा पब्लिक अडिटका कुराहरू गरिरहेछौँ, त्यो सरकारी स्वास्थ्य संस्थाहरूमा पनि हुन थालेका छन्, तर त्यसलाई समग्र रूपमा अगाडि बढाउनुपर्छ होला त्यो कार्यान्वयनमा. तर यो तिनवटा सँगै लिएर जाँदाखेरि इन्टिग्रेटेड अप्रोच चाहिँ एउटा फ्रेमवर्क गभर्नेन्स फ्रेमवर्कलाई यसले धेरै मद्दत पुर्याउँछ होला. गत 14 वर्षको नेपाली पत्रकारितामा एउटा ट्रेन्ड सेटर बनेकोमा गर्व गर्छ हिमाल. यद्यपि देश, काल र परिस्थितिको यथार्थ चित्रण तथा सही विश्लेषणमा हामीले अझ धेरै सिक्नु छ र अझ धेरै काम गर्नु छ. नयाँ नेपालको नयाँ हिमाल, नयाँ खबर, हिमाल खबर पत्रिका हरेक आइतबार. साउजी एउटा शिक्षक पत्रिका दिनुहोस् न. यो शिक्षक पत्रिका त शिक्षकले मात्र होइन हामीले पनि पढ्न मिल्ने रहेछ. पढ्ने, पढाउने, पढ्न पठाउने सबैले पढ्न मिल्छ. उसमा मलाई पुरानो अङ्क नै मिलाइदिनुहोस् न साउजी. ग्राहक बन्नुहोस् न, नछुटाइ पाउनुहुन्छ शिक्षक. सिक्ने, सिकाउने र सिक्न पठाउनेहरूको साथी शिक्षक मासिक. विकासको प्रभावकारितालाई सामान्यतया हेर्ने के भने लगानी र प्रतिफलको दरको
मैले एक ठाउँमा 2 रुपियाँ लगानी गरेर 4 रुपियाँको आमदानी गरेँ, त्यो प्रतिफल दर बढी भयो, विकासको प्रभावकारी भयो भन्ने कुरा भयो। अर्को ठाउँमा मैले 5 रुपियाँ लगानी गरेँ, 1 रुपियाँको मात्रै आमदानी भयो, अर्थात् प्रतिफल आयो, विकासको प्रभावकारिता कम भयो भन्ने सामान्य बुझाइ भयो। विकासको प्रभावकारिताले भन्नाले यही नै हो कि अरू पनि हुन्छ? म 2 उदाहरण दिन मन लाग्यो। एउटा चाहिँ नि अब यो गभर्नेन्सको हामी सफ्ट प्रोग्राम भनौँ न, एउटा अब धेरै काम गरिराखेको मैले यो जेन्डर बेस्ड भाइलेन्सको कुरामा, अब हामीले त्यो उसको लागि तालिमहरू दिन्छौँ, देशको अथवा स्टेटको मेकानिजमलाई सपोर्ट गर्छौँ, सिभिल सोसाइटीलाई सपोर्ट गर्छौँ, अवेरनेसहरू जनजागरणको कार्यक्रमहरू गर्छौँ, अब यो रेस्पोन्स गर्नुपर्छ भनेर तालिम दिन्छौँ, भनेपछि त्यो एक किसिमले हामीले लगानी गरेकोबाट आएका इमिडिएट इनपुट राखेपछि आउने आउटपुटहरू भए, तर त्योबाट त्यो गरेपछि के समस्याहरू समाधान भएका छन् त, जस्तो जेन्डर बेस्ड भाइलेन्सका केसहरू घटेका छन् त अथवा त्यो घट्ने क्रममा छन् त भन्दाखेरि, त्यसको परिणाम समस्या समाधान भयो भने अनि रियल प्रतिफलको कुरा हुन्छ, नत्र भने त सतही रूपमा चाहिँ नि हो अब एउटा इकोनोमिस्टले एकाउन्टेन्टले एनालिसिस गर्ने कुराहरू। अर्को अब बाटै बनाउने भनेपछि म यहाँनिर गरौँ है त, यहाँनिर मैले अझ क्लियर बनाऊँ, प्रतिफल भनेपछि त्यो पैसामा मात्रै दाँझ्न सकिँदैन, सकिँदैन होइन, त्यो चाहिँ सचेतनामा पनि होला, एउटा चाहिँ सोसल हार्मोनीको कुरा होला, कोहेसनको कुरा होला, तिनै कुराहरूलाई पनि जोडिने भयो होइन। त्यस कारणले प्रतिफल दर भनेर हाम्रो जुन एउटा चाहिँ आर्थिक दर्शनबाट बुझ्ने प्रतिफल दर छ, त्यो मात्रै विकासको प्रभावकारिता भनेर भन्न सकिँदैन, सकिँदैन। अब त्यसो भए यसमा अलिकति यो नेतृत्व तहको कुरा जोडौँ न, राजनीतिक प्रशासनिक होइन, यो नेतृत्वको विकासलाई प्रभावकारिता बनाउन र विकासलाई एउटा दिशा निर्देश गर्नको लागि यिनीहरूको भूमिका चाहिँ कति महत्त्वपूर्ण हुन्छ? नियम कानुनहरू सबै राम्रा छन्, योजनाहरू राम्रा छन्, तर र इन्स्टिट्युसनल फ्रेमवर्क पनि छन्, सिस्टम प्रोसिजरहरू पनि छन्, तर सबै ती कार्यान्वयन गर्नलाई जुन एक किसिमको पोलिटिकल विलको कुरा हो, लिडरसिपको कुरा हो, एडमिनिस्ट्रेटिभ विलको कुरा हो, अब एडमिनिस्ट्रेसन प्रशासनले कार्यान्वयन गर्छ धेरै कुरा, त्यो विलको कुराहरूमा चाहिँ नि केही अप्ठ्याराहरू छन् कि, जस्तो लिडरसिपकै कुरामा गर्दाखेरि हाम्रो लिडरको एउटा कमिटमेन्ट, यो चाहिँ नि मैले यो फ्रेमवर्कभित्र रहेर म यो अनुशासनमा म यो कार्य कामहरू कार्यान्वयन गर्छु र गराउँछु भने मसित त्यो क्षमता छ र मसित त्यो भिजन छ भनेर लिडरले त्यो हेर्नु पऱ्यो, लिडरले आफूले पनि त्यो एक किसिमले आफैले एक्जाम्पलहरू उदाहरणहरू चाहिँ नि सेट गर्नु पऱ्यो, त्यो नगर्दाखेरि अब हाम्रो आफ्नो व्यवहारमा चाहिँ नि देख्दाखेरि लिडरले चाहिँ नि खालि पोजिसन चाहिँ नि ओगटेर बसेको देखिन्छ तर काम गरेको चाहिँ नि प्रभावकारी हिसाबले काम गरेको देखिँदैन त्यो धेरै ठाउँमा। त्यसले गर्दाखेरि भनेपछि राजनीतिक नेतृत्वको सक्षमता र सबलताले पनि विकास शासनको प्रभावकारितालाई निर्धारण गर्छ होइन त? गर्छ डेफिनेटली, यो राजनीतिक नेतृत्वको सबलताहरू सक्षमताहरू भए त्यसपछि राजनीतिक स्थायित्व पनि कुरा भयो, अब हामीहरूकोमा गभर्मेन्ट चाहिँ हरेक एक एक वर्षमा परिवर्तन भइराखेको छ होइन, त्यसले गर्दा पनि एउटा पोलिटिकल लिडरसिप चाहिँ अलि लङ टर्म पाइएको छैन नि। तपाईँको कुनै अनुभव छ राजनीतिक नेतृत्व चाहिँ विकासप्रति सचेत हुँदाखेरि र विकासलाई प्राथमिकतामा राख्दाखेरि विकासले गति लिएको अर्थात् विकासमा चाहिँ उल्लेखनीय एउटा सुधार आएको भनेर तपाईँले देख्नुभएको अर्थात् तपाईँले लागेको? अब नेपालमा त समग्र रूपमा त्यति धेरै उदाहरण चाहिँ नि पाउन सकिएको छैन, अब दुर्भाग्यवश होइन, हुन त कामहरू त धेरै भएको छन्, छरिएर कामहरू भएको छन्, अब बाहिरकै कुरा गर्दाखेरि अब इमिडिएटली हाम्रो छिमेकी मुलुकको कुरा गर्दाखेरि भनौँ न बङ्गालको एउटा उदाहरण लिउँ न, आर्थिक विकासको प्रक्रियामा बङ्गालमा चाहिँ नि जुन टाटाको न्यानोको फ्याक्ट्री चाहिँ नि लगाइएको थियो त्यो चाहिँ नि त्यहाँ चलाउन सकिएन विभिन्न कारणले गर्दाखेरि, आइडियोलोजिकल रिजन होला, पोलिटिकल रिजन होला, त्यसले गर्दा विकासको प्रक्रियामा गुजरातमा गयो, तर त्यहाँबाट एउटा एक्जाम्पल के सेट भयो भने विकास त कमिटमेन्टले गर्न सकिने रहेछ नि त पोलिटिकल कमिटमेन्टले, र त्यो गर्दाखेरि जुन मानिसहरूले चाहिँ नि रोजगार पाउनुपर्ने थियो त्यो पाए, जबकि बङ्गालमा चाहिँ नि त्यो रोजगार चाहिँ नि पाउने अवसर गुम्यो। राजनीतिक नेतृत्वले विकासलाई ध्यान दिन नसक्ने र विकासलाई चाहिँ ड्राइभ गर्न यसलाई चाहिँ हाँक्न नसक्नुको पछाडि कारण के होला? 1963 नै हाम्रो पहिलो पञ्चवर्षीय योजना आएको होइन, हो भनेपछि 2013 सालदेखिको कुराहरू भयो,
भनेपछि त्यति बेलादेखि हाम्रो कमिटमेन्ट छ नि योजना 5 वर्ष योजना ल्याएर विकास गर्ने प्रतिबद्धता त थियो नि, तर कार्यान्वयनमा समस्या भयो। कार्यान्वयन किन भएन भने सायद इन्स्टिट्युसनल फ्रेमवर्क मेकानिजम लिडरसिप पुगेन होला, सुशासनका ती लगायत अघि यहाँले उठान गर्नुभएका कुराहरूलाई तालमेल गराउन सकिएन। अब जनसहभागिताको कुरालाई जोडौँ न यहाँनिर, किनभने अल्टिमेटली विकास भनेको त जनताको सन्तुष्टिसँग र उहाँहरूले गर्ने उपभोग र उहाँहरूको जीवनस्तरमा आउने सुधारसँगै जोडिने कुरा हो। जनसहभागिताले चाहिँ विकासको शासनलाई सुधार गर्न जोड दिने हो कि विकासको शासनमा सुधार भइसकेपछि जनसहभागिताको मात्रा बढ्ने हो विकास प्रक्रियामा? डेमोक्रेसीको कुरा गर्दा जनसहभागिता राम्रो भएन भने डेमोक्रेसी पनि मौलाउँदैन। यदि डेमोक्रेटिक प्रोसेस राम्रो भएन, क्वालिटी डेमोक्रेसी भएन भने सुशासन आउन पनि सक्दैन। त्यसले गर्दा जनताको, हाम्रो नागरिकहरूको सहभागिता राम्रो भयो भने मात्रै हामीले चाहिँ नि हाम्रो विकासका कार्यक्रममा त्यसलाई एक किसिमको इन्फ्लुएन्स गर्न सक्छौँ र उहाँहरूको निड अनुसार, आवश्यकता अनुसार कार्यान्वयन गर्न सजिलो हुन्छ। र अहिले हामी कहाँ धेरै यो पक्षमा चाहिँ नि धेरै काम भएका छन्, जनसहभागितालाई बढाउनलाई चाहिँ नि सिभिल सोसाइटीको तर्फबाट, गभर्मेन्टको तर्फबाट पनि धेरै कामहरू भइरहेका छन् गाउँ गाउँमा। तर अलिकति यसलाई क्वान्टिटेटिभ रूपमा चाहिँ नि म्यासिभ हिसाबले भइरहेका छ, तर अलिकति क्वालिटेटिभ हिसाबले, समावेशिताको हिसाबले चाहिँ नि धेरै गर्न बाँकी छ। त्यसमा लगानी चाहिँ बढिरहेछ हाम्रो अहिले लगानी पक्षमा, यो पक्षमा लगानी बढेको छ नि। जस्तो अब तपाईँको स्थानीय विकास मन्त्रालय अन्तर्गत नै लोकल गभर्नेन्स अन्त कम्युनिटी डेभलपमेन्ट प्रोग्राम अन्तर्गत धेरै म्यासिभ सोसल मोबिलाइजेसनको, विकासको लागि सोसल मोबिलाइजेसनको कुरा भइरहेको छ। तर त्यसमा विकासको लागि चहल पहल बढ्दैछ होइन, यो क्षेत्रमा चहल पहल चाहिँ बढ्दैछ, राम्रो बढेछ। तर अब अलिकति माथिल्लो इन्स्टिट्युसनल लेभलमा, पोलिटिकल लेभलमा इन्फ्लुएन्स गर्ने लेभलमा चाहिँ त्यति बढेको छैन। यो चाहिँ अलि पछिल्लो समयमा यो पक्ष बढी महत्त्वपूर्ण छ भन्ने कुराको महसुस भयो जस्तो पनि देखिन्छ, किनभने इभन सरकारले पनि सामाजिक परिचालनलाई जोड दिने, अनि अब अहिले चाहिँ स्थानीय विकास मन्त्रालय अन्तर्गत यो सचेतना के नागरिक सचेतना केन्द्र गठन गर्ने, सरकारले नै ती नागरिक सङ्गठनहरू गठन गर्दै हिँडेको छ, एनजिओसँग मिलेर काम गरिरहेको छ। यो रियलाइजेसन विगतका अनुभवले, अनुभवबाट सिकेर होला कि हामीले गरेको, अर्थात् दाताहरूले देखाइदिएको बाटोमा गयौँला हामी? अरू देशको अनुभवहरूलाई सँगालेर नेपालमा यो राम्रो हुनसक्छ भन्ने हिसाबले गरेको पनि हुनसक्छ, र नेपालमा हाम्रो आफ्नो, किनभने नेपालमा यो लोकतन्त्र पछि 2048 यो नागरिक आन्दोलनहरू त धेरै भए नि, सिभिल सोसाइटी मुभमेन्टहरू पनि धेरै भए, धेरै जस्तो नागरिक समाज पनि धेरै बढ्यो, र त्यसले पनि यसमा धेरै कन्ट्रिब्युट गरेको हुनसक्छ। भनेपछि हाम्रो इन्टर्नल फ्याक्टर, इन्टर्नल फ्याक्टर पनि छ, एक्सटर्नल फ्याक्टर पनि, एक्सटर्नल फ्याक्टर सपोर्टको रूपमा आइरहेछ कि यसले चाहिँ बाटो देखाउने काम गरिरहेको? मैले बुझ्दा इन्टर्नल फ्याक्टरले लिड गरेको जस्तो लाग्छ, र गभर्मेन्ट र सिभिल सोसाइटी मिलेर, तर अब बाहिरकोले सपोर्ट गरेको हुनपर्ने पनि त्यही हो नि, होइन? हुनपर्ने पनि त्यही हो। राजनैतिक क्षेत्रको सुधार अनि सार्वजनिक क्षेत्रको सुधार र गैर सरकारी र निजी क्षेत्रको सुधारबाट नै हामी विकास शासनको सुधार पाउन सक्छौँ होला सायद, समष्टिगत रूपमा भन्दाखेरि। यहाँले अघि जुन कुरा उठान गर्नुभएको छ, मेरो बुझाइ चाहिँ त्यो हो। यो सुधार गर्नको सबैभन्दा ठुलो बाधक पक्ष चाहिँ के हो? बजेट गर्छौँ नि, जहिले पनि 75-80% बढी त हामीले कहिले पनि खर्च गरेको छैनौँ। त्यसले गर्दाखेरि रिसोर्सभन्दा पनि अलिकति हाम्रो एक किसिमले राजनीतिक स्थायित्व होला, अलिकति यो ब्युरोक्रासी र पोलिटिक्सको चाहिँ नि एउटा रोल्स एन्ड रेस्पोन्सिबिलिटी छुट्टै हुनुपर्ने, पोलिटिक्सले पोलिसी निर्धारण गर्ने, प्लान बनाउने, अनि पोलिटिकल उसले, अनि प्रशासनले चाहिँ नि त्यसको कार्यान्वयन गर्ने, त्यो रोल चाहिँ नि अलिकति मिक्स्ड भएर पनि अलिकति अप्ठ्यारो परेको हुनसक्छ। नीतिगत रूपमा कि यसको कार्यान्वयनमा, प्र्याक्टिसमा त्यो भएर होला, व्यवहारको कुराहरू पनि आयो, अलिकति कमिटमेन्ट पनि अलिक कम छ कि होइन, हाम्रो हामी सबैको अलिकति एक्स्ट्रा एफर्ट चाहिँ नि लगाउनुपर्ने हो कि विकास शासनलाई, अर्थात् विकासमा सुशासन कायम गर्न र विकासको प्रभावकारिता बढाउनको लागि कसरी जाँदा ठिक हुन्छ जस्तो लाग्छ यहाँलाई? विकासको लागि एक्सटर्नल रिसोर्समा हामी भर पर्नु परेकै छ, त्यस कारण एक्सटर्नल पार्टनरहरूसित हामी मिलेर काम गर्नुपर्ने आवश्यकता भयो। त्यो सँगसँगै सो गभर्मेन्ट, सिभिल सोसाइटी, एक्सटर्नल पार्टनरहरू र सँगसँगै जुन तबकामा हामीले विकास पुर्याउन खोजेको छौँ तिनीहरूको कुरा पनि सुनेर समग्र रूपमा अलिकति अलि लङ्गर टर्म हिसाबले हाम्रो रणनीति तय गरेर त्यसको एक्सन प्लान बनाएर
अगाडि जान सक्यौँ भने राम्रो हुन्थ्यो कि, र त्यसको लागि हामीले रचनात्मक साझेदारीको कुरा गरेछौँ, अलि रचनात्मक भएर क्रिएटिभ भएर काम गऱ्यो, मिलेर समग्र रूपमा गयो भने अलिक सजिलो हुन्छ कि भन्ने चाहिँ यहाँलाई लाग्छ। हस् त, यो कार्यक्रममा आएर यहाँले यो समय दिनुभयो, यो जानकारी दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् थ्याङ्क यू। खास गरी नेतृत्व तह सक्षम हुन पऱ्यो, नागरिक तहको सहभागिता हुनु पऱ्यो, जवाफदेहिता र पारदर्शिता चाहिँ विकासमा झल्किन पऱ्यो, त्यसपछि विकासको प्रभावकारिता बढ्छ र त्यसले त्यो तरिकाबाट दिइएको विकासले जनतामा सन्तुष्टिको मात्रा बढाउँछ। यसको लागि संरचनागत परिवर्तनदेखि आचरणमा परिवर्तन, नीतिगत परिवर्तन धेरै कुरा गर्नु बाँकी छ, केही राम्रा भएका पनि छन् भन्ने कुराको अर्को निष्कर्ष हो आजको छलफलको। यही निष्कर्षका साथ आजको रूपान्तरण कार्यक्रममा टुङ्ग्याउँछौँ। अर्को हप्ता फेरि यस्तै विषयवस्तुमा गरिने कुराकानीका साथ तपाईँ हाम्रो भेटघाट हुन्छ। आजलाई बिदा दिनुहोस्। नमस्कार।